दर्शक वीरेन्द्र नमस्कार नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घले युथ फोर्स बिउताएको छ वर्तमान राजनैतिक परिस्थिति मुलुकको अवस्था लामो सङ्घर्षपछि प्राप्त दलीय व्यवस्थालाई मास्ने षड्यन्त्र तथा न्यायपालिकाले कार्यपालिकालाई नियन्त्रण गरी निरङ्कुशता हाबी हुने भन्दै सङ्घले आज युथ फोर्सलाई बिउताउने घोषणा गरेको हो काठमाडौँमा आयोजित एक कार्यक्रममा सङ्घका अध्यक्ष किरण पौडेलले युथ फोर्स बिउताएको घोषणा गरे माओवादीको ज्यादतीको विरुद्धमा सङ्घका इन्चार्ज महेश बस्नेतको नेतृत्वमा गठन गरिएको युथ फोर्स पुनः मुलुकको लागि आवश्यक परेको भन्दै बिउताइएको हो युथ फोर्स सिरानी मुनि राखेको खुकुरीको धार जस्तो भएको उल्लेख गर्दै मुलुकको विषम परिस्थितिमा युथ फोर्स मुलुकको व्यवस्था बचाउन मेरुदण्डले जस्तै काम गर्ने दावी गरिएको छ युथ फोर्सले आगामी एक हप्ताभित्र नै देशभर कम्तीमा पचास हजार युवाहरू एकबद्ध बनाई परिचालन गर्ने जनाएको छ फोर्सको संयोजक सङ्घका उपाध्यक्ष तथा सङ्गठन विभागका प्रमुख सितिज थेबेलाई जिम्मेवारी दिएको छ त्यसै सह संयोजकमा सङ्घकै उपाध्यक्ष पुष्प श्रेष्ठलाई जिम्मेवारी दिएको छ थेबेको संयोजकत्वमा पाँच केन्द्रीय कमान्डर रहने सङ्घले जनाएको छ यस्तै युथ फोर्सले देशभर एक सय पचहत्तरवटा निर्देशन कमान्डिङ फोर्स गठन गर्ने भएको छ जसमा पच्चिसवटा काठमाडौँ उपत्यकाभित्र रहनेछन् भने एक सय पचासवटा उपत्यका बाहिर रहनेछन् जसको मुख्य कमान्ड पार्टीको निर्देशनअनुसार सङ्घका अध्यक्ष पौडेले गर्नेछन् एमाले विरुद्ध श्रेन्द्र मुलुक तवरले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्तिको भरमा मुलुकलाई नै बन्धक बनाई राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाधीनता तथा राष्ट्रिय अखण्डता तथा नेपालमा लामो समयसम्मको जनताको बलिदानबाट प्राप्त उपलब्धिलाई ध्वस्त बनाई निर्दलीय निरङ्कुश तथा पञ्चायती शैलीलाई अङ्गीकार गरी काङ्ग्रेस माओवादी जनता समाजवादी पार्टी जसपा उपेन्द्र यादव पक्ष तथा जनमोर्चा लगायतका दलहरूले गर्न खोजेको भन्दै अध्यक्ष पौडेलले मुलुकलाई अस्थिरताको बाटोमा लुइजान नदिने समेत गरेका छन् युथ फोर्स गठन कार्यक्रममा बोल्दै एमालेका केन्द्रीय सदस्य तथा सङ्घका इन्चार्ज महेश बस्नेतले युथ फोर्सले कानुनलाई हातमा लिने नभई साथमा लिएर मुलुकमा भइरहेको राजनीतिक विकृति विसङ्गति तथा अदालतले सेटिङ तथा डरको भरमा गर्ने निर्णयको विरुद्धमा भण्डाफोर अभियान चलाउने बताएका छन् जनतामा जाने निर्णयलाई परम आदेश जारी गर्दै अदालतले नाङको नाच देखाएको उल्लेख गर्दै शेरबहादुर देउवाले प्रतिनिधि दे सभाबाट विश्वासको मत प्राप्त गर्न नसक्ने समेत बताए विश्वासको मत प्राप्त गर्न नसक्ने अवस्थामा पूर्ण निर्वाचनमा नै जाने अवस्था आएको खण्डमा प्रधानमन्त्री ओलीको जनादेशमा जाने निर्णयलाई उल्ट्याउने सर्वोच्चका न्यायाधीशहरूले जनताको माझमा मास्क लगाएर हिँड्ने दिन एक महिनाभित्रमा नै आउने आक्रोश जनाए प्रधानमन्त्री केपी ओली तथा एमाले बालुवाटारबाट बालकोट जाने नभई जनताको माझमा जाने स्पष्ट पार्दै नेता बस्नेतले जनताबाट अनुमोदित भई अबको छ सात महिनामा पुनः एमाले मुलुकको नेतृत्व गरी सिंहदरबार प्रवेश गर्ने उद्घोष गरेका छन् यता प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले विपक्षी अस्वस्थ गठबन्धनमा सामेल भएकै कारणले आफ्नो सरकार गुमेको आरोप लगाएका छन् देशवासीको नाममा सम्बोधन गर्दै प्रधानमन्त्रीले यस्तो बताएका हुन् सर्वोच्च अदालतमा एमालेको छब्बिस सांसदले हत्याक्षर गरे विद्रोही नभएर अराजकता मात्रै भएको दावी गरे माधव समूहले पार्टीभित्र अन्तर्घात गरेको भन्दै आक्रोश समेत पोख्ने भए माधव समूहको गतिविधि पार्टी विरोधी मात्रै नभएर लोकतान्त्रिक प्रणालीमा समेत धक्का लागेको आरोप लगाएका हुन् त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतबाट प्रधानमन्त्री पद प्रध लिएको भन्दै प्रश्न उठाएका छन् उनले प्रधानमन्त्री पद प्रध अदालतले दिने नभएको भन्दै त्यस्तै गरी लिएको पदको परिणाम सही नहुने बताएका छन् उनले आफूले विकास हुन सक्छ भनेर उत्साह बढाएको भन्दै त्यो उत्साहमाथि कुठारघात गरेको पनि बताएका छन् यसैबीच विपक्षी गठबन्धनको बैठकले मङ्गलबार सानो आकारको सानो मन्त्री परिषद बनाउने निर्णय गरेको थियो नेपाली कङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खालले दिएको जानकारी अनुसार मङ्गलबार सानो मन्त्री परिषद बनाउने र पछि थप गर्दै लैजाने विषयमा छलफल भएको बताइएको छ बैठक बसिरहेका बेला शीतल निवासबाट फोन आएको थियो भने मङ्गलबार नै शपथ हुने जानकारी प्राप्त भएको थियो बैठकले अदालतको फैसलामा सहयोग गर्न सबैलाई धन्यवाद दिएको छ सर्वोच्चले सोमबार प्रतिनिधि सभा पुनर्स्थापना गर्दै दुई दिनभित्र देउवालाई प्रधानमन्त्री बनाउन परम आदेश दिएको छ यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेका छन् शीतल निवासमा चालिस मिनटको भेटमा सर्वोच्च अदालतको फैसलापछि चाल्ने कदमबारे छलफल भएको हो राष्ट्रपति भण्डारीसँग ओलीले राजीनामा बारे छलफल गरेका छन् उनले सर्वोच्च अदालतको आदेश पालना गर्ने र त्यसपछि उत्पन्न हुने परिस्थितिबारे कुराकानी गरेका हुन् त्यसलगतै भण्डारीले फोन गरेकी थिइन् यता काङ्ग्रेस सभापति शेरबहादुर देवाललाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेको नेकपा एमालेको माधव नेपाल समूह पाँच दलीय गठबन्धनबाट बाहिर नै भएको छ सर्वोच्च अदालतको फैसलापछिको अवस्थाबारे छलफल गर्न सोमबार कोटेश्वरमा बसेको बैठकमा नेता नेपालले परिस्थिति बदलिएको भन्दै गठ गठबन्धनमा नरहने जानकारी गराएका हुन् माधव नेपाल पक्षका तेइसजना सांसदले देउललाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेका थिए विश्वासको मत दिने नदिने अहिले भन्न सकिँदैन शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ र समर्थन लिन प्रयत्न गर्नुहोला त्यो बेला हाम्रो पार्टीले जे निर्णय गर्छ त्यही हुन्छ पन्तले भने बैठकमा नेता नेपालले आफूहरूको पार्टी सहमतिको प्रयास भइरहेकोले त्यो बुझ्न आग्रह गरेका छन् यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले नेकपा एमाले, ने नेपाल एमाले सहितको सर्वदलीय ने सरकार बनाउन नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देवलाई सुझाव दिएका छन् सोमबार नेपाल निवासमा बसेको विपक्षी गठबन्धनको बैठकमा नेता नेपालले तत्काल आफूहरू अब सरकारमा सहभागी नबन्ने बताउँदै दे। सभापति देवलाई फराकिलो मन बनाएर अघि बढ्न सुझाव दिएका हुन् सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना तथा देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गर्न पदम आदेश जारी गरेपछि विपक्षी गठबन्धनका नेताहरू नेपाल निवास कोटेश्वरमा छलफलमा जुटेका थिए छलफलमा नेता नेपालले लोकतन्त्र व्यवस्था र संविधान जोगाउन सफल भएकोमा विपक्षी गठबन्धनका सबैलाई धन्यवाद दिएका थिए यद्यपि सर्वोच्चको आदेशसँगै अब परिस्थिति बदलिएकाले सरकारमा सहभागी हुने र विश्वासको मत लिने विषयमा भने नेकपा एमालेको संस्थागत निर्णय गरेर मात्र आफूहरू अघि बढ्ने सन्देश विपक्षी गठबन्धनका नेतालाई दिएका थिए यता सर्वोच्च अदालतले प्रधानमन्त्री बनाउन परमादेश जारी गरेको केही घण्टापछि नै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता समीकरणको प्रयास थालेका छन् देउवाले आफ्नो नेतृत्वको मन्त्री परिषदमा सहभागी हुन नेकपा माओवादी केन्द्र एमाले माधव नेपाल समूह जसपा उपेन्द्र यादव समूह र राष्ट्रिय जनमोर्चाका नेताहरूलाई आग्रह गरेका छन् सोमबार अपराह्ना कोटेश्वरमा माधव नेपालको घर नजिकै बसेको विपक्षी गठबन्धनको बैठकमा काङ्ग्रेस सभापति देउवाले सरकारमा सहभागी हुन विपक्षी गठबन्धनका नेताहरूलाई निम्तो दिएका हुन् विपक्षी गठबन्धनको बैठक बसिरहेकै बेला शीतल निवासबाट मङ्गलबार शपथ ग्रहणका लागि देउवाले खबर आएको काङ्ग्रेस नेताहरूले सूचना दिएका छन् त्यसपछि मङ्गलबारको शपथ ग्रहणमा कसलाई मन्त्री बनाउने भन्नेबारे दलगत रूपमा छलफल भएको थियो देउवाको निम्तालाई अस्वीकार गर्दै एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफ्नो पार्टीको परिस्थिति अलि फरक भएकाले एमालेको संस्थागत निर्णय अनुसार अघि बढ्ने प्रतिक्रिया दिए अहिले गठबन्धनका अन्य दलहरूको सहभागितामा सरकार बनाउन र बिस्तारै एमालेलाई पनि संस्थागत रूपमै समेट्न नेता नेपालले देउलाई आग्रह गरेको बैठकमा सहभागी एक नेताले बताएका छन् तत्कालका लागि भने आफ्नो समूह सरकारमा सहभागी नहुने एमाले नेता नेपालले देउवालाई जवाफ दिएको स्रोतले बताएको छ बैठकमा सहभागी नेताका अनुसार नेता, नेता नेपालले जस्तै जसपाका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो पार्टी भोलि नै सरकारमा सहभागी हुने स्थिति नरहेको सोमबार बताएका छन् साउन सात गतेपछि मात्रै सरकारमा जाने परिस्थिति बन्ने जसपाका नेताहरूले देवरा जवाब दिएको बताइएको छ एमालेमा जस्तै जनता समाजवादी पार्टीमा पनि आन्तरिक विवाद छ महन्त ठाकुर पक्ष र उपेन्द्र यादव पक्षले निर्वाचन आयोगमै पुगेर पार्टी विभाजन गर्ने सहमति जनाइसकेका छन् यसबारे निर्णय गर्न आयोगले गठन गरेको इजलासमा साउन तिन गते सुनवाई हुँदैछ सोमबारको बैठकमा वेटिङ प्राइम मिनिस्टर देउवाले राष्ट्रिय जनमोर्चाकी अध्यक्ष दुर्गा पौडेललाई पनि मन्त्री बन्न प्रस्ताव गरेका थिए देउवाको प्रस्तावमै सही थप्दै माधव नेपाल र प्रचण्डले पनि पौडेललाई मन्त्री बन्न आग्रह गरेको स्रोतले बताएको छ जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी यसअघि नै उप प्रधानमन्त्री बनिसकेकाले जनमोर्चा पनि सरकारमा सहभागी बन्दा फरक नपर्ने नेताहरूले बताएका थिए तर पौडेलले यसबारे पार्टीमा कुनै पनि निर्णय नभएका कारण मङ्गलबारको शपथ ग्रहणमा मन्त्री नबन्ने देउवाललाई जवाब दिएकी छिन् माधव नेपाल उपेन्द्र यादवको जसपा र राष्ट्रिय जनमोर्चाले तत्कालै मन्त्री बन्न अस्वीकार गरेपछि अब काङ्ग्रेस र माओवादीबाट कम्तीमा एक एकजना मन्त्री मात्र राखेर रा। मङ्गलबार देउवाले प्रधानमन्त्रीमा शपथ लिने विपक्षी गठबन्धनका एक नेताले बताएका छन् यद्यपि पहिलो चरणका मन्त्रीहरूको टुङ्गो मङ्गलबार बिहान मात्रै लाग्ने गठबन्धनका नेताले बताएका छन् माओवादी र काङ्ग्रेसबाट को को मन्त्री हुने भन्ने पनि टुङ्गो लागिसकेको छैन मङ्गलबार सानो आकारको मन्त्री परिषद बन्ने देउवाले गठबन्धनको बैठकमा जानकारी गराएका थिए यता सर्वोच्च अदालतले राष्ट्रपतिले संसदीय वा संस्थागत जिम्मेवारी पालना गर्ने सिलसिलामा चालेका जुनसुकै कदमको न्यायिक परीक्षण गर्न मिल्ने आदेश दिएको छ प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको फैसलाको पूर्ण पाठमा संवैधानिक इजलासले भनेको छ यदि राष्ट्रपतिले गरेको निर्णय भन्ने आधारमा त्यस प्रकारका कुन निर्णयलाई न्यायिक परीक्षणको दायराभन्दा बाहिर राखेर हेर्ने हो भने परिणाममा त त्यसबाट स्वेच्छतािता र निरङ्कुशता नै पैदा हुने अवस्था रहन्छ नेपालको संविधानले त्यस प्रकारको छुट प्रदान गर्दैन संवैधानिक इजलासले नेपालको संविधानले स्वच्छतािता र निरङ्कुशतालाई कुनै स्थान नदिने भन्दै राष्ट्रपतिबाट सम्पादन गरिने कार्यलाई न्यायिक परीक्षणको दायरा बाहिर राख्ने हो भने त्यसबाट शक्ति पृथीकरण र नियन्त्रण र सन्तुलनको स्थिति खलबलिने सम्भावना रहने उल्लेख गरिएको छ यसअघि प्रतिनिधि सभाको पुनस्थापना र विपक्षी नेता शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गरे पाउँ भने देउवासहित एक सय छयालिसजना सांसदले दायर गरेको रिटको जवाफ दिने क्रममा सरकार पक्षका वकिलहरूले राष्ट्रपतिले गरेका कतिपय निर्णयमा उनलाई विपक्षी बनाएर अदालतमा प्रश्न उठाउन नपाइने तर्क गरेका थिए